प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय राष्ट्रपति द्रौपदी मुर्मूले दिएको रात्रि भोजमा सहभागी हुनु भएको छ। राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री मोदीलाई तेस्रो कार्यकालका लागि पद तथा गोपनीयताको शपथ गराएपछि राष्ट्रपति मुर्मूले रात्रिभोजको आयोजना गर्नु भएको हो। रात्रिभोजको अवसरमा प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीबीच संक्षिप्त कुराकानी भएको जनाइएको छ। रात्रिभोजमा श्रीलङ्काका राष्ट्रपति रणिल विक्रमासिंघे, मालदिप्सका राष्ट्रपति मोहम्मद मोइचो, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोप्के, मौरिसका प्रधानमन्त्री प्रविन्द जुगनौत लगायतको सहभागिता थियो। प्रधानमन्त्री दाहालले आज भारतीय राष्ट्रपति मुर्मूसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार दिउँसो नयाँ दिल्ली प्रस्थान गर्नु भएको थियो। प्रधानमन्त्री दाहालका साथमा गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्सवाल लगायत उच्च पदस्थ सरकारी अधिकारी रहेका छन्। प्रधानमन्त्री दाहाल आजै स्वदेश फर्किने कार्यक्रम रहेको छ।